ओके गाइस, सो मसँग आज चाहिँ इलेक्ट्रिक बाइसाइकल है। यो टोटली तपाईँको लाइसेन्स पनि नचाहिने, बिलबुक पनि बोक्नु नपर्ने, तेल पनि नहालिकन मजाले हिँड्न पायो। आफ्नो घरमा चार्ज गर्ने, मजाले बाटोमा हिँड्ने, तपाईँको टोटली कस्ट सेभिङ भनौँ न। अहिलेको हिसाबले तपाईँले अहिलेको समयमा हेर्नुभयो भने पेट्रोलको प्राइस कहाँदेखि कहाँ पुगिसकेको छ। त्यस्तो समयमा चाहिँ तपाईँले इलेक्ट्रिक बाइसाइकललाई युज गर्नुभयो भने तपाईँको टोटली कस्ट सेभिङ हुन्छ। तपाईँको रोड ट्याक्स पनि तिर्नु पर्ने, लाइसेन्स पनि चाहिएन, दुनियाँको झन्झटबाट मुक्त, तपाईँको हेलमेट पनि नलाइकन हिँड्न पाउनुभयो। र यसमा चाहिँ तपाईँको सबैभन्दा खासियत के छ भने हाइब्रिड सिस्टम टाइपको छ। अब यसमा चाहिँ प्याडल जस्तो छ, तपाईँले यहाँ प्याडल जस्तो छ। र सो मैले अघिल्लो भिडियोमा पनि तपाईँले यो इलेक्ट्रिक बाइसाइकल जुन चाहिँ गेट 7 मोडल हो, एसएल इनर्जीको इन्डियाबाट भित्रिएको, यसको बारेमा पहिला पनि म तपाईँलाई केही जानकारीहरू दिएको थिएँ, थोरै जस्तो जानकारी मैले दिएको थिएँ जस्तो लाग्छ मलाई। र त्यो सानो भिडियो थियो किनभने मसँग त्यतिखेर साइकल थिएन र अहिले चाहिँ मेरो हातमै छ। यसको सबै जानकारी म तपाईँहरूलाई दिनेछु र म एकदेखि 2 घन्टा भइसक्यो यो साइकल चाहिँ आज टेस्ट राइड गरेको। टोटली म तपाईँहरूलाई अनुभव आफ्नो सुनाउँछु र यो चाहिँ म धेरै टाढा आएर यो भिडियो बनाउँदैछु। तपाईँहरू पनि हाम्रो युट्युब च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। र तपाईँले यो इलेक्ट्रिक बाइसाइकल किन्न मन लाग्यो, यो यसको बारेमा थप डिटेल जानकारी मन लाग्यो भने तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र टोटली यसलाई बाइक र स्कुटर जेको पनि मजा दिन सक्छ। यो तपाईँको सबै डिटेल जानकारी थाहा पाइसकेपछि तपाईँले किनौँ जस्तो लाग्न सक्छ होला मलाई लाग्दैछ। र टोटली यसमा चाहिँ कस्ट सेभिङ भएको कारणले यसलाई एकदमै मनपर्छ र म यसलाई प्रमोट पनि गर्छु। र नेपालमा यो सबैभन्दा राम्रो भनौँ न इलेक्ट्रिक बाइसाइकल अन्तर्गत पर्ने रहेछन्, किनभने पछाडिमा हेभी वेट बोक्ने क्यापेसिटी भएको कारणले। सो अब म तपाईँलाई यसको टोटली सबै जानकारी म दिँदैछु। सो तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साइकलको प्राइस यो कुनै प्रडक्टको प्राइस चाहिँ म जहिले पनि भिडियोको लास्टमा भन्छु, त्यही भएर तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नु होला, नभए तपाईँले कमेन्ट गरेर फेरि भन्नु होला फेरि प्राइसै भन्नु भएको छैन भनेर। ओके गाइस, सो फर्स्टमा स्टार्ट गरौँ। डिस्प्लेबाट चाबी अन गरेँ मैले। फर्स्टचोटि अन गर्दाखेरि तपाईँको यहाँ चाहिँ अन मात्रै हुने रहेछन्, दोस्रोचोटि अन गर्दाखेरि तपाईँको बन्ने पनि रहेछन्। सो अगाडिमा टोटली एलइडी लाइट राखिएको छ र यो चाहिँ अगाडिको हेडलाइट चाहिँ हेर्नुहुन्छ भने मजाको उज्यालो दिने खालको र साइडमा डिआरएल र टोटली एलइडी राम्रो उज्यालो दिनु खालको तपाईँको राति इनफ पुग्ने उज्यालो चाहिँ हामी यसमा छ। त्यही भएर तपाईँको अगाडि मैले देखाएँ, एकचोटि चाबी अन गर्ने भयो, एकचोटि चाबी अन गर्नु भने अन हुन्छ र अर्कोचोटिमा लाइट बल्ने रहेछन्। त्यसै ओके, अब कुरो गऱ्यो स्पिड मोडको। सबै एसएल इनर्जीको जति पनि मोडलहरू छ सबैमा फर्स्ट सेकेन्ड थर्ड गरी 3टा मोडहरू दिएको छ र फर्स्ट सेकेन्ड गरी 3टा मोड तपाईँले देख्नुहुन्छ। फर्स्ट मोडमा साइकलको स्पिड, सेकेन्ड मोडमा साइकलको दोबर स्पिड र थर्ड मोडमा साइकलको तेबर स्पिड हुन्छ। ओके, अब फेरि पनि यसमा चाहिँ स्कुटर जस्तै रिमोट है, अर्को मोडलमा पनि हाम्रो थियो र यसमा पनि रिमोट छ, तपाईँले यदि हेर्न सक्नुहुन्छ भने यसमा। र अहिले इलेक्ट्रिक स्कुटर बाइकहरूमा धेरै जस्तो यस्तै खालको रिमोट आउँछन् र यसलाई चाहिँ हामी लक अनलक गर्न सक्छौँ इजिली। तपाईँको यसरी थिच्नु भने हाम्रो साइकल लक भयो होइन। अब चाहिँ यसलाई चाहिँ जसरी चलाउनु भयो भने पनि तपाईँको यो हलिँदैन र टोटली अब कसैले चोर्न खोज्यो भने यसरी कराउने रहेछन्। सो सेफ्टीको मामलामा एकदमै ए1 छ, त्यो त मलाई भनिराख्नु परेन। र फेरि एकचोटि तपाईँले लक अन गर्नु पऱ्यो भने, अनलक गर्नु पऱ्यो भने यो कार जस्तै हाम्रो साइकल कहाँ छ, यदि तपाईँको धेरै भिडभाडमा छ भने मजाले इजिली तपाईँ यहाँ बटन प्रेस गरेर तपाईँले यसलाई खोज्न सक्नुहुन्छ। टोटली बाइक जस्तै कार जस्तै मोडल भनौँ न यसमा। सो यो रिमोट लक अप्सन पनि यसमा चाहिँ साह्रै मन परेको मलाई। र यो साइडमा चाहिँ तपाईँको यो एक्सिलेटर भयो, टोटली यहाँ चाहिँ मोटरसाइकल जस्तै दिएको छ र यो स्पिड मोड भयो। त्यसै गरी अगाडिमा यहाँ चाहिँ कटआउट ब्रेक र यहाँ चाहिँ ऐना मिरर लाउने ठाउँ छ र यो छैन, त्यो तपाईँ लिने बेलामा हालिदिनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो यो सबैभन्दा मन परेको भनेको यहाँको मोबाइल होल्डर र यसलाई चाहिँ यसरी थिच्नु भयो भने तपाईँको यहाँ चाहिँ मोबाइल राख्ने मजाले, मोबाइल राखिसकेपछि यसलाई यसरी दबाउनु भयो भने तपाईँको लक हुन्छ र हामीले फोन गरी भिडियो हेरी यहाँ चाहिँ म्युजिक सुन्दै हामी ट्राभलिङ गर्न पायो, फोन आयो भने कसैको रिसिभ पनि गर्न पायो। सो चाहिँ यो एकदमै मन पर्यो मलाई र यसरी थिच्ने र यसलाई चाहिँ यसरी लक गर्न सक्छ। तलतिर युएसबी चार्जिङ पोर्ट पनि दिएको छ, जस्तै मोबाइल होल्डर भइसकेपछि चार्जिङ पोर्ट पनि दिन एकदमै आवश्यक छ। सो यहाँ चाहिँ चार्जिङ पोर्ट, अब तपाईँले आफ्नो युएसबी लाएर मजाले यहाँ चार्ज गर्न सक्नुहुन्छ मोबाइललाई, सकिन्छ। त्यसै गरी यहाँ साइडमा चाहिँ हेरौँ, अब साइडमा चाहिँ यसरी हेर्नुभयो भने तपाईँको साइड लाइट इन्डिकेटर हो, यो लेफ्ट राइट। त्यसै गरी यो चाहिँ हर्न, यसरी थिच्नु भने मजाको हर्न बोल्ने रहेछ, बाइक जस्तै बोल्छन्। सो एकदमै चर्को पनि छ यो र टोटली बाइकको फिल दिने खालको। र ह्यान्डल हेर्नुभयो भने तपाईँको यो हाम्रो सुपर स्प्लेन्डर साइन होन्डा हुन्छ त्यस्तो टाइपको ह्यान्डल दिएको छ। सो टोटली एकदम मजा आउने खालको ह्यान्डल रहेछ र बलियो पनि एकदमै बलियो साह्रै। त्यसै गरी अब मलाई चाहिँ एकदमै मन परेको भनेको तपाईँ यहाँ हेर्नुभयो भने यहाँ चाहिँ साइड लाइट इन्डिकेटर। सो साइड लाइट इन्डिकेटर तपाईँको यहाँको मजाको अब ठुलै सेम टु सेम बाइक जस्तै ठुलो तपाईँको इन्डिकेटर भएको होइन। र अर्को साइड पनि तपाईँले हेर्नु भने बाइक जस्तै इन्डिकेटर र ठुलो एकदमै भनौँ टोटली बाइकको फिल दिने खालको छ। त्यसै गरी अगाडिमा अझै हेर्नुभयो भने तपाईँको यहाँ चाहिँ हाम्रो सामानहरू बोक्नलाई केरियर जस्तो पनि दिइरहेछन् होइन। अब डिक्की भनौँ न यसलाई, सानो हाम्रो साइकल हुने जस्तो। त्यसै गरी म पछाडि पनि तपाईँले देखाउँछु, त्योभन्दा अगाडि चाहिँ म तपाईँले अगाडि पनि सबै कुरो भनिदिन्छु। फर्स्टमा चाहिँ तपाईँको यहाँ हेर्नु भने अब यहाँ चाहिँ अगाडिमा सकअप पनि दिइरहेछ, त्यसै गरी पछाडिमा पनि छ, त्यो पनि देखाउँछु तपाईँलाई। र यहाँ चाहिँ हेर्नुभयो भने टोटली ड्रम टाइपको ब्रेक पनि युज भएको छ र मोटरसाइकलमा हुने जस्तै तपाईँको यो देखिन्छ हब। र यो अगाडिमा हेर्नु भने टोटली तपाईँको 24 इन्चको व्हिल भएको, यो एकदमै एट्र्याक्टिभ देखिन र बलियो खालको तपाईँको स्पोक युज भएको छ। सो टोटली एकदमै मजाको बाइक जस्तो फिल दिने खालको भयो यो। ओके, त्यसै गरी पछाडितिर कुरो गर। अब पहिला चाहिँ फर्स्टमा कुरो गर्छु म सकअपको बारेमा। सकर बाइकमा पनि 2टा सकर हुँदैन, तर यसमा चाहिँ 2टा सकअप दिएको छ। अब भन्नु के को लागि होला, यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँ
ठुलो खालको सिट यसमा चाहिँ हामी तपाईँको आफ्नो इच्छाअनुसार फोल्ड गरेर तपाईँको यहाँ ठुलो पारेर तपाईँको सामानहरू बोराहरू मजाले बोक्न पाउनुहुन्छ तपाईँको यहाँको मजाको हामी अब घरतिर भन्नु गाउँतिर हुन्छ तपाईँको कसैले बोरा बोक्न सक्छ केही सामानहरू छ मजाको तपाईँले बोकेर हिँड्न पाउनुहुन्छ त्यसै गरी अझै पनि यसलाई फोल्ड गऱ्यो भने एकचोटि अझै फोल्ड हुन्छ यो तपाईँको बच्चाहरूको अडेस लगाउनलाई त्यो चाहिँ मजाले मानिलो कोही बच्चाहरू बसेछ पछाडिमा अडेस लाउनु पर्यो या कोही मान्छेको लागि सपोर्ट चाहियो भने यसले मजाको सपोर्ट दिन्छ र यसको सबैभन्दा खासियत भनेको यो मोडलको सबैभन्दा राम्रो मन परेको भनेको मलाई यही नै हो किनभने हामी गाउँतिर अब धेरै जस्तो सबैको साइकल युज गर्ने भनेको अलि सहरभन्दा पनि बाहिरतिरको मान्छेहरूले बढी युज गर्छन् हुन त तपाईँको सिटी एरियामा पनि धेरै जस्तो हुन्छ होइन तै पनि कम्पेयरमा हेर्नुभयो भने तपाईँको गाउँतिर मान्छेले बढी जस्तो युज गर्छन् त यो चाहिँ सामान बोक्न मानिलो तपाईँको गाउँघरतिर धानहरू पनि बोक्नु पऱ्यो भने धान अरू घाँसहरू बोक्नु पऱ्यो भने यसलाई मजाले यसरी फोल्ड गर्ने सामानहरू हाल्ने र मजाको यहाँ चाहिँ तपाईँको ट्युबले बाँध्ने टाइपको पनि दिएको छ त्यही भएर एकदमै साह्रो मन परेको भनेको मलाई यो त्यसै गरी अर्को कुरा चाहिँ यहाँ डबल सको भएको यसले चाहिँ हेभी वेट बोक्न जाऊ न 100 देखि 150 केजीको वेटलाई यसले मजाले धान्न सक्छ एकजना अगाडि बसेर र एकजना पछाडि बसेर पनि मजाले हिँड्न पाउँछौँ हामी सो दुईजना चढेर पनि यसमा आयो र एकदमै मजाले यसले तान्ने रहेछन् त्यसै गरी अब यहाँ चाहिँ म कुरो गर्छु एकदमै मन परेको भनेको मलाई यहाँ तपाईँको फुट रेस्ट खुट्टा राख्न र यहाँ माथि बस्नु सक्नुहुन्छ तपाईँले केरियरमा र बसेर चाहिँ तपाईँको यहाँ चाहिँ खुट्टा राख्नलाई सक्नुहुन्छ सो एकदमै इजी छ यहाँ र अर्को एकदमै मन परेको भनेको मलाई यहाँ व्हिल लक सिस्टम छ तपाईँको यहाँ साइकल कसैले चोर्ला भने जस्तो अप्सनको थाहा डर लाग्छ भने मजाले यहाँ चाहिँ तपाईँको यस्तो रातो खालको बटन दिएको हुन्छ त्यसमा चाबीमा यसरी तपाईँले व्हिल चाहिँ मजाले लक गर्न सक्नुहुन्छ अब यो व्हिल लक भयो कसैले चोर्न खोज्यो भने त्यो टोटली लक भयो व्हिल अब सर्दैन मजाको लक भयो त्यसैले हामीले चाहिँ यसलाई इजिली बजारमा पनि राखेर हिँड्न पाउनुभयो सक्नुभयो टोटली अर्को कुरा चाहिँ यहाँ तपाईँको यहाँ चाहिँ अब यो टोटली सेफको लागि भनौँ न भित्र हाम्रो केही सामान नछिरोस् कसैलाई हात नछिरोस् खुट्टा नछिरोस् भन्ने तरिकाले होइन टोटली सेफ तरिकाले यहाँ चाहिँ यो सपोर्ट पनि राखिएको छ र पछाडिको व्हिल पनि तपाईँको 24 इन्चको व्हिल युज भएको छ र स्पोकहरू पनि एकदमै मोटो टाइपको युज गरिएको छ त्यसै गरी अझ थप कुरो गर्ने भने अब चाहिँ म तपाईँले देखाउँछु यहाँ ब्याट्री यसमा ब्याट्री चाहिँ तपाईँको 48 भोल्ट 11 एम्पियरको युज भएको छ यसको एम्पियर चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार बढाउनु पाउनुहुन्छ तपाईँले एम्पियर बढाउनु भयो भने तपाईँको ब्याकअप पनि बढेर आउँछ र यसमा चाहिँ तपाईँले हेर्नु भने 11 एम्पियर कम्पनीले अहिले दिएको छ जसको प्राइस चाहिँ म तपाईँले पछि भन्छु फर्स्टमा चाहिँ यसको बारेमा जानु जस्तै यहाँ चाहिँ तपाईँको ब्याट्री लक अनलक गर्ने अप्सन छ त्यो हाम्रो अघिल्लो मोडलमा हेर्नुभयो त्यस्तै टाइपको अप्सन छ यसमा अब ब्याट्री झिकेर तपाईँले आफ्नो कोठामा लगेर कसरी चार्ज गर्ने भने तपाईँको सोध्छ भने यहाँ चाहिँ तपाईँको यहाँ लक देख्नुहुन्छ यसमा चाबी हाल्नु चाबी हालिसकेपछि यसरी चाबी हालिसकेपछि यसलाई चाहिँ अन गर्ने अन गरिसकेपछि यो चाहिँ हाम्रो सिट निकाल्न मिल्यो फोल्ड गर्न मिल्यो र यो माथिबाट तपाईँको इजिली प्लगलाई चाहिँ पहिला अनप्लग गर्ने अनप्लग गरिसकेपछि तपाईँको अब ब्याट्रीलाई चाहिँ हामी इजिली चाबीले पहिला लक चाहिँ अनलक गर्नुपर्छ अनलक गरिसकेपछि अब तपाईँको ब्याट्री इजिली तानेर घरमै लगेर पनि चार्ज गर्न पाउनुहुन्छ त्यो चाहिँ एकदमै सजिलो छ र ब्याट्रीको चार्ज गर्नलाई तपाईँको यहाँ चार्जिङ पोर्ट पनि दिएको छ ब्याट्रीमा सो यो चाहिँ अब ब्याट्रीको यहाँ इजिली चार्ज गर्न सक्छौँ हामी र हामीसँग चार्जर पनि छ यहाँ यस्तै खालको ल्यापटपमा हुने जस्तै एउटा सानो चार्जर दिएको हुन्छ त्यो मजाले हामी चार्ज गर्न पाउँछौँ यहाँबाट पनि चार्ज गर्न पायो र अर्को साइड उता अनप्लग गर्ने ठाउँमा पनि चार्जिङ गर्ने सिस्टम छ त्यो दुईटै सिस्टमवाला चार्जर आउँछ तपाईँसँग जुन उपलब्ध छ त्यसैबाट पनि तपाईँले चार्ज गर्न पाउनुभयो अब कुरो गर्यो भने एक चार्जमा कति किलोमिटर हिँड्ने जस्तै एकचोटि फुल चार्ज गर्नु भने तपाईँको 35 देखि 40 किलोमिटर गुड्ने रहेछन् यस्तो खालको तपाईँको ब्याट्री यो 11 एचको युज गर्नु भएको छ भने 11 एम्पियरवाला ब्याट्री छ भने त्यति हिँड्न पाउनुभयो तर त्योभन्दा बढी पावरको छ भने तपाईँको जस्तै अब 16 एम्पियरको 12 एम्पियरको या त्योभन्दा माथि एम्पियरको ब्याट्री राख्नु भएको छ त्यही हिसाबले तपाईँको रेन्ज पनि बढ्न सक्छ त्यो तपाईँको आउनुभयो भने कम्पनीमा त्यो त्यतिखेर थाहा हुन्छ कति र यसमा चाहिँ तपाईँको प्याडल एसिस्ट सिस्टम पनि हुन्छ यसमा पनि यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ भित्र चाहिँ प्याडल एसिस्ट युज गरेको हुन्छ र यहाँ हामी प्याडल चलाउनु बित्तिकै यसको मोटर पनि रन हुन्छ यसरी प्याडल लाउनु भयो भने तपाईँको यहाँ मोटरको पनि 50% एफोर्ट र हाम्रो पनि 50% एफोर्ट लागेर प्याडल एसिस्ट मोड एपरेट हुन्छ सो एकदमै राम्रो हो जस्तै तपाईँको थोरै प्याडल गऱ्यो भने पनि जोरले हिँड्ने रहेछन् सो यसरी तपाईँले थाहा हुन्छ कि हाम्रो प्याडल एसिस्ट मोड अन छ भनेर त्यसै गरी अरू कुरो गर्छु म ओके त्यसो भए अब कुरो गर्छु म ब्याट्री लाइफको बारेमा यसको लाइफ चाहिँ 3 देखि 4 वर्षको हुन्छ ब्याट्री लाइफ तर चाहिँ कम्पनीको वारेन्टी चाहिँ तपाईँको 1.5 वर्षको पाउनुहुन्छ यसमा र मोटर र कन्ट्रोलरमा तपाईँले 1 वर्षको वारेन्टी पाउनुहुन्छ सो तपाईँले टोटली हेर्नुभयो भने एकदमै सेफ र एकदम कुल टाइपको एट्र्याक्टिभ लुक दिने होइन यो चाहिँ तपाईँको कस्तो छ भने अब एजेड पर्सनलाई पनि सुहाउँदो होइन अब हामी जस्तो युवाहरूलाई पनि सुहाउन सक्ने खालको टोटली यसमा चाहिँ तपाईँको 24 इन्च व्हिल भएको कारणले सबैलाई सुहाउँदो खालको छ र मैले अघि पनि भनिसकेँ तपाईँको पैसा चाहिँ एकदमै सेभिङ हुने टाइपको यो र यहाँ चाहिँ अब अरू कुरो गर्ने भने तपाईँको पछाडितिरको म कुरो गर्छु जस्तै मैले तपाईँसँग अघि नै कुरो गरेको थिएँ यहाँ चाहिँ लाइट हेर्नुभयो भने पछाडिमा ब्रेक लाइट
यसको सबैभन्दा मनपर्ने भनेको ब्रेक लाइट एकदमै एट्र्याक्टिभ देखिने र पछाडिको साइडमा चाहिँ तपाईँको साइड लाइट इन्डिकेटर पनि र यसरी इन्डिकेटर भयो र यो चाहिँ हाम्रो रातिको बेला बल्ने त्यसपछि तपाईँको यहाँ ब्रेक लाइट पनि ब्याक लाइट भयो त्यस माथि चाहिँ ब्रेक लाइट भयो र यहाँ चाहिँ एसएल इनर्जी भनेर लेखिरहेको छ सो एकदमै एट्र्याक्टिभ देखिने र एकदम नम्बर प्लेट नभइसकेपछि मैले अघि पनि भने तपाईँको दर्ता गर्नु पऱ्यो लाइसेन्स पनि चाहिँदैन सो त्यही भएर यहाँ एसएल इनर्जी एउटा नम्बर प्लेट ग्रिन जस्तो देखिन्छ र यसले के थाहा हुन्छ भने तपाईँको हामी इभी युज गरिरहेछौँ र यो टोटली तपाईँको यहाँ चाहिँ साइन दिइरहेको छ एकदमै मनपर्ने र एकदमै एट्र्याक्टिभ टाइपको देखिने त्यसै गरी यहाँ चाहिँ अरू सबै कुराहरू जस्तै तपाईँको अरू सबै नर्मल साइकल जस्तै नै देखिन्छ कुरो चाहिँ मैले यहाँ फुट टेस्टलाई तपाईँले अब यसलाई चाहिँ आफ्नो इच्छाअनुसार तपाईँले फोल्ड पनि गर्न सक्नुहुन्छ मजाले र अर्को कुरा एकदमै महत्त्वपूर्ण भनेको तपाईँको यसमा ठुलो स्ट्यान्ड पनि दिएको छ जुन चाहिँ लकिङ सिस्टमले मोटरसाइकल जस्तै हामीले यसलाई युज गर्न पाउँछौँ र सो एकदमै इजी छ यसलाई चाहिँ फोल्ड गर्न र यसरी तपाईँको लकिङ गर्न सक्नुहुन्छ यो इजिली लक गर्न सक्छौँ र अनलक पनि गर्न सक्छौँ र पछाडि पनि ड्रम ब्रेक नै युज भएको छ यहाँ चाहिँ तपाईँले वायर देखिराख्नु भयो होला यसरी सो यहाँ चाहिँ तपाईँले यदि हेर्नुभयो भने यसमा कन्ट्रोलर चाहिँ यहाँ तल हुन्छ सिट मुनि टोटली वाटरप्रुफ हुन्छ यो कन्ट्रोलर पनि पानी पस्दैन र यो मोटरमा पनि पानी पस्दैन पानी परेको बेला पनि तपाईँले मजाले चलाउन सक्नुहुन्छ यसलाई ओके अब कुरो गर्छु म प्राइसको बारेमा सो यसको सबै जानकारी पाइसक्नु भयो तपाईँहरूलाई तर प्राइस चाहिँ कति होला भन्ने इच्छा चाहिँ जागिरह्यो होला मनमा चाहिँ एकदम खुल्दुली पइसक्यो होला यसको प्राइस चाहिँ 1 लाखसम्म पर्छ यो चाहिँ तपाईँको 11 एम्पियरको ब्याट्री छ 11 एचको ब्याट्री राखेको र तपाईँले 11 एम्पियरको ब्याट्री राखेर 1 लाख पर्यो त्योभन्दा माथि तपाईँले ब्याट्री बढाउनु भयो भने तपाईँको त्यही इच्छाअनुसार तपाईँको प्राइस चाहिँ बढ्न सक्छ त्यही भएर तपाईँले कम्पनीमा सम्पर्क गर्नु होला तपाईँको अगाडिमा एउटा नम्बर छ त्यसमा तपाईँले सम्पर्क गर्नु होला र यो साइकल किन्नु पऱ्यो भने र अहिले चाहिँ म कहाँ छु यसको सोरुम चाहिँ म भनिदिन्छु यसको सोरुम चाहिँ लगभग नेपालभरि नै छ होइन धेरै जस्तो ठाउँमा छ र अहिले चाहिँ म जनकपुरमा छु थापा चोकमा यसको सोरुम रहेको छ जनकपुर पिराडी चोकबाट तपाईँ भित्र छिर्नु भने थापा चोकमा यसको सोरुम छ एसएल इनर्जीको त्यहाँ स्कुटर बाइक त्यसपछि सिटी रिक्साहरू अरू थुप्रै कुरोहरू पाइने रहेछन् साइकलहरू पनि पाउने रहेछन् मजाले तपाईँले सम्पर्क गरेर अरू तपाईँले केही डिटेल जानकारी चाहियो भने यहाँ सम्पर्क गर्नु होला नेक्स्ट भिडियोमा पर्सनली मलाई यो साइकल चाहिँ साह्रै मन परेको सो आजलाई यति मात्रै ओके बाई बाई